नमस्कार, म संजु राई। विश्व प्रसिद्ध एवं संसार हल्लाउने संघर्षशील महिलाहरूको जीवनी बताउने क्रममा नेपाली महिला मुक्ति आन्दोलनकी जन्मदाता योगमायाको जीवनी संक्षिप्त रूपमा बताउन गइरहेको छु। सन् 1864 नेपालको भोजपुर जिल्लाको नेपाली डाँडामा जन्मेकी योगमायाको परिवारको आर्थिक अवस्था निकै राम्रो थियो। त्यतिखेरको नेपाली समाजमा छोरीको सानो उमेरमा विवाह गरिदिने चलन थियो। छोरी जन्मनु नपाउँदै अर्काको घर जाने जात भनेर भेदभाव गरिन्थ्यो। पढ्ने लेख्ने कुरा त छँदै थिएन। कुरा कटुवा र रूढिग्रस्त समाजमा रहेका कतिपय ठुलोठालो अर्काको घर भाँडा जे पनि गर्न पछि पर्दैनथे। छोरीको जति सक्दो चाँडो विवाह गरिदिन सक्यो त्यति नै धर्म हुन्छ भन्ने पुरातन सोचले गर्दा युगमाया 5 वर्षकै हुँदा बिहे गर्ने कुरा उठ्यो। नभन्दै उनका बाबुआमाले मनोरथ नाम गरेका कोइरालाका छोरासँग 5 वर्षकै उमेरमा बिहे गरिदिए। उनी बाल्यकाल बिताउँदै थिइन्। बिहे भएको केही वर्षपछि उनको योग्नेको मृत्यु भयो। सामाजिक परम्परा अनुसार उनी बाल विधवा भइन्। पुराना मान्यता बोकेका रूढिवादीहरूले लोग्ने टेकुवा अलक्ष्मी जस्ता आरोप लगाए। सासु ससुरा लगायत छरछिमेकले समेत उनको खेद खने। मानसिक र शारीरिक पीडा खेपेर उनी त्यो घरमा बस्नै सकिनन्। अन्तत उनी घर छोडेर माइत गइन्। माइतीको संस्कार पनि उनी पुरानै त थियो, त्यहाँ पनि उनले सुख पाइनन्। लोग्नेको मृत्युपछि माइतीको चरणमा पुगेकी योगमायाले त्यहाँ पनि उस्तै पीडा सहनु पर्यो। त्यतिखेर उनलाई सहारा दिने कोही पनि भएन। बाध्य भएर उनले एक युवकसँग दोस्रो विवाह गरिन्। त्यतिखेर बल्ल उनी जवान भइसकेकी थिइन्। 52 परिवारकी छोरी जैसीसँग बिहे गरेको भनेर उनलाई माइती र गाउँले खेतो खने। सहर नसकेर उनले गाउँ र त्यो आडम्बरी समाजलाई छाडेर हिँडिन्। युगमाया आफ्ना श्रीमानसँग आश्रम पुगिन्। त्यतिखेर उनले एउटी छोरी जन्माइसकेकी थिइन्। उनको सहारा बनेको दोस्रो लोग्नेको पनि त्यही बेलामा निधन भयो। उनी बिरानो गाउँमा एक्लै भइन्। जैसी परिवारले पनि उनलाई लोग्ने टोकुई भनेर देखिसकेन। सानैदेखि अन्याय र अत्याचार सहन नसक्ने उनको मनमा ठुलो चोट पर्यो। बाध्य भएर उनले त्यो परिवारलाई पनि छाडेर हिँड्न पर्यो। सहाराका लागि उनले आश्रमै बाहुनसँग तेस्रो विवाह गरिन्। उनको जीवनमा एकपछि अर्को गर्दै यस्ता शोकाकुल समय आइ नै रह्यो। एक दिन उनको विचार बदलियो र सोचाइमा परिवर्तन आयो। त्यसैले उनी तेस्रो लोग्ने पनि त्यागेर हिँडिन्। सुरुमा उनी धर्ममा विश्वास गर्थिन्, त्यसैले उनी तीर्थ चाहन थालिन्। त्यसक्रममा उनले स्वर्गदोरीमा गएर ध्यान गरिन्। सबै आफन्तबाट निराश भएकी उनले त्यो ध्यानबाटै केही शान्ति मिल्ने आशा गरेकी थिइन्। स्वर्गदोरीमा केही समय बिताएपछि उनी मजुवातिर लागिन्। त्यहाँ पुगेपछि उनको व्यवहारमा फेरि परिवर्तन आउन थाले। उनले अरू नदीको किनारमा सानो आश्रम बनाइसकेकी थिइन्। त्यहाँ मान्छेहरू बोलाएर उनले समाजमा व्याप्त कुरीति र कुसंस्कारका बारेमा वकालत गर्न सिकाउँथिन्। समाजमा रहेको छुवाछुत, जातपात, वर्ग विभाजन उनलाई मन परेको थिएन। उनी त्यस्ता कुपरम्परालाई जराइदेखि उखाल्न फाल्न चाहन्थिन्। उनी भन्थिन्, उनी भ्रष्टाचार गरेको त देख्नै सक्दिनथिन्। उनले थुप्रै कर्मचारीहरूलाई आफ्नो आश्रममा बोलाएर भ्रष्टाचार निर्मूल पार्ने सुझाव दिन्थिन्। समाजमा रहेका त्यस्ता पुराजन परम्पराको विरोधमा उत्रिएपछि उनका समर्थकहरू बढ्दै जान थाले। ठूलो जनसमर्थन पाएपछि उनले सामाजिक सुधारको आन्दोलनको अगुवाई गरिन्। त्यस समय पुरुष एकात्मवादी परम्परा थियो। त्यस समाजले महिलाहरूलाई पशुको जस्तै व्यवहार गर्थ्यो। महिलाहरू आफ्नो परिवार समाजबाट हेपिएका, थिचिएका र तिरस्कृत भएका थिए। धर्मसँग जोडेका यस्ता कुसंस्कारका कारण महिलाहरूमाथि शोषण भएको भन्दै उनले सांस्कृतिक रूपान्तरणको लागि पनि आन्दोलन चलाइन्। त्यतिखेर नेपालमा राणाहरूको निरङ्कुश शासन व्यवस्था थियो। ती शासकहरू आफूभन्दा केही जन्म भएको देखिसक्दैनथे। योगमायाले गरेको सांस्कृतिक परिष्कार, भ्रष्टाचार निर्मूल, सामाजिक रूपान्तरणको आन्दोलनका बारेमा राणाहरूले थाहा पाइसकेका थिए। त्यसपछि उनलाई राणाहरूले नकारात्मक रूपमा हेर्न थालिसकेको थियो। तर निडर योगमायाले राणा शासनको खुलेरै विरोध गरिरहिन्।
राणाहरूको निरङ्कुश शासनले गर्दा समाजमा विभिन्न खालका विकृति विसङ्गति फैलिएको भन्दै उनी आफ्नो सांस्कृतिक धार्मिक सामाजिक सुधारका लागि राणाहरूलाई दबाब दिन चाहन्थे। उनले प्रेम नारायण मार्फत युगमायाले चलाएको आन्दोलनको सन्देश युद्ध शमशेरसम्म पुर्याइन्। युगमायाको आन्दोलनले युद्ध शमशेरलाई समेत कायर बनायो। शमशेरले उनका मागहरूलाई पूरा गर्ने वचन दिए। युद्ध शमशेरले माग पूरा गरिदेलान् भनेर उनी एक महिनासम्म पानी मात्रै खाएर आन्दोलन गरेर बसिन्। तर युद्ध शमशेरले दिएको वचन पूरा गरेनन्। त्यसपछि युगमायाले आफ्नो मागलाई तत्कालीन श्री तीनसम्म पुर्याइन् र उनी एक वर्षसम्म हिमालको चिसोमा हिउँमा गएर तपस्या गरेर बसिन्। त्यतिखेर सम्म पनि राणाहरूले उनले राखेको मागलाई कुनै वास्ता गरेनन्। सन् 1937 उनी आफै गएर माग पूरा गर्न श्री तीनसँग राख्ने सुरले राजधानी आइन्। तर राणाहरूले राजासँग भेट्न दिएनन्। राणाहरूले उनलाई विभिन्न आरोप लगाए। उनी आफ्ना मागहरूको बारे जति पनि सवाल जवाब गर्न सक्थिन्। युद्ध शमशेरले विद्वानसँग सवाल जवाब गर्न लगाए। युगमायासँग विद्वानहरूको पनि केही लागेन। अन्तत उनले युद्ध शमशेरसँग भेटेर आफ्ना मागहरू राखिन्। युद्ध शमशेरले माग पूरा गर्ने पुनः वचन दिए। उनी माग पूरा होलान् भनेर बसिन्। तर माग प्रति राणाहरूले कुनै चासो नदेखाएकोले उनले वीर स्वरूप विशाल महायज्ञ गर्ने योजना बनाइन्। समाज रूपान्तरको लागि उचित माग राख्दा पनि निरङ्कुश राणाहरूले पूरा नगरिदिएकाले उनी सहित उक्त यज्ञमा हाम फालेर 240 जनाले देहत्याग गर्ने योजना थियो। यज्ञको तयारी भइरहेको बेला उनलाई राणाहरूले पक्राउ गरे। 3 महिनापछि युगमाया जेल मुक्त भइन्। उनका समर्थकहरू भने 1 वर्षपछि मात्रै छुटेका थिए। जेलबाट छुटेपछि झन युगमायामा साहस बढेको थियो। उनी अन्याय अत्याचार दमन शोषणलाई जरैदेखि उखालेर फाल्न चाहन्थिन्। तर राणाहरूले उनको कुरै सुनेनन्। राणा शासकहरूलाई सचेत गराउन आफ्नो जीवन नै समर्पण गर्ने निधो गरेर सन् 1941 उनी सहित 68 जनाले अरू नदीमा हाम फाले। उनको जीवनी पर्दा सुन्दर लाग्छ। उनी अनौठो नारी थिइन्। उनको जीवनमा आएका उताप चढावको बीच पनि उनले समाजमा रहेका कुसंस्कार फालेर राणा शासनको अन्त्य चाहन्थिन्। राणा शासनको विरुद्ध उनले ज्यानै अर्पण गरेर विद्रोह गरिन्। लाग्छ उनको जीवनी पढ्दा काल्पनिक कथा जस्तै लाग्छ। तर उनले त्यतिखेरको समयमा गरेको विद्रोहको सम्मान गर्नुपर्ने देखिन्छ। नभन्दै उनको जीवन लीला समाप्त भइसकेपछि राणा शासन धेरै समय टिक्नै सकेन। सबै सचेत नेपाली योद्धाहरू पनि राणा शासनको विरुद्धमा उत्रिए। नभन्दै सन् 1950 नेपालमा निरङ्कुश राणा शासनको अन्त्य भयो।